Here is our team. Sayan and Noko. Hi, man. ल केटाहरू पेट्रोल हालेर आएको छ ल हामी अब जामाचो हाइकिङ रुटमा आएका छौँ त्यहाँ टिकट तिर्ने अनि यहाँ चाहिँ हामीले स्कुटर पार्क गरेर जाने निर्णय गरेका छौँ के छ नोका हालखबर ठिकै छ बाइकमा कति किलोमिटर रे 17 किलोमिटर जस्तो होइन हिँडेर चाहिँ 4 किलोमिटर छ अरे अब हामी हिँडेरै जाने निर्णय गऱ्यौँ ल अफ रोड छ अरे त्यही भएर स्कुटर नतान्ला भनेर ल नको है हामीले अब यहीँ तलपट्टि आएर खाजा खायौँ होइन अनि हामी अब हिँड्दैछौँ यहाँ नोको छ जुली छ यहाँ दाइ छ होइन तिम्रो टिकट सिकट काट्ने अनि लाग्ने मासुतिर गाइज हामी इन्ट्री भयो पर पर्सन 100 तिरेर लाइसेन्स त्यहाँ बुझाएर यहाँ बालिनको डोजर पनि आएर रेस्ट गरेको छ अब हिँड्ने चोक चाहिँ यो हिँड्ने बाटो चाहिँ यो यताबाट चाहिँ हामी गाडीले हामी यताबाट जान्छौँ ल केटाहरू जाँदैछन् जामा चोक पैदल मार्ग यहाँ टक्क लगाएर ल हाम्रो घाइते सेना आएको छ हामी हिँड्दा हिँड्दा एउटा दुःखद खबर आएको छ एउटा जवान नसकेर तलै बसेको छ अब हामी 3 जनाको यात्रा हो यो हामीले कम्प्लिट गर्नै पर्छ आज जसरी नि आइसियु माथि है
जामाचो आएका छौँ यहाँ। यो चाहिँ हाम्रो मेन मन्दिर यो पाइने हो कि होइन है गाइस। ल रमाइलो छ, भ्यू चाहिँ अलि छैन हुसुलाएर यसो एक राउन्ड हामी के अरे जामाचोको भ्रमण सकिएको छ। फर्किने बाटो त्यही हो, त्यही भएर यही होइन त। ल सब्सक्राइब गरौँ भन्छ, सब्सक्राइब गरौँ, लाइक गरौँ अनि कमेन्ट पनि गरौँ है जसले चाहिँ एउटै कमेन्ट गर्दैन। ल बाई बाई।